mytriptonepal.com. Book your flight tickets online. नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। हाम्रो संस्कृतिमा विद्यालयलाई विद्याको मन्दिर मानिन्छ भने विद्यालयका शिक्षक शिक्षिकाहरूलाई देवताको दर्जा दिइन्छ। तर तिनै गुरुहरूबाट विद्यार्थीले दुर्व्यवहार बिहोर्नु पर्यो भने के गर्ने? भएको छ त्यस्तै। काठमाडौँको सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयका शिक्षक शिक्षिकाहरूको सिकाइ विधि र नातावादका आधारमा जागिर पाउने विषयमा हामीले प्राइम स्टोरी सम्प्रेषण गरेपछि केही विद्यार्थी तनाव बेहोर्न बाध्य छन्। नेपाल प्रहरी विद्यालयका केही शिक्षिकाहरूले विद्यार्थीहरूलाई असहज व्यवहार, अर्को शब्दमा भन्दा दुर्व्यवहार गरेको रहस्य उद्घाटन भएको छ। यो हेर्नुहोस्। काठमाडौँको सामाखुसे स्थित नेपाल प्रहरी विद्यालयका शिक्षक शिक्षिकाहरूको सिकाई विधि र नातावादका आधारमा जागिर पाउने विषयमा हिमालय टेलिभिजनले समाचार सार्वजनिक गरेपछि अहिले सो विद्यालयका केही छात्र छात्रालाई शिक्षक शिक्षिकाहरूले दुर्व्यवहार गर्न थालेको खुलासा भएको छ। गलत उत्तरलाई समेत ठिक चिन्ह लगाउने र अंग्रेजी शब्दको स्पेलिङ गलत लेख्ने चार शिक्षिकाहरूले कक्षा पाँचका दुईजना र कक्षा सातका केही विद्यार्थीहरूसँग गर्ने व्यवहार नै फरक हुन थालेको अभिभावकहरूले जानकारी दिएका छन्। शिक्षिकाहरूले विद्यार्थीलाई हामीले पढाएको चित्त नबुझे, घरमै बसेर पढ्नु, किन विद्यालय आउनु पर्यो समेत भन्न थालेका छन्। प्राइम स्टोरी मार्फत नेपाल प्रहरी विद्यालयका शिक्षिकाहरूका विषयमा समाचार सम्प्रेषण भएपछि केही विद्यार्थीले शिक्षिकाहरूलाई तपाईँको फोटो टिभीमा देखेका थियौं भनेका थिए। विद्यार्थीहरूको यस्तो टिप्पणीमा शिक्षिकाहरूले तिम्रै पिताजीले दिनुभएको होला नि भन्दै हप्काएको अभिभावकहरूले बताएका छन्। अभिभावक स्रोतका अनुसार अहिले विद्यार्थीहरूलाई शिक्षिकाहरूले चकलेट दिएर सूचना चुहाउन समेत थालेका छन्। तिम्रो बुवासँग कस कसले भेट्छन्, फोनमा कोही पत्रकारसँग कुरा गर्छन् कि गर्दैनन् जस्ता विषयमा शिक्षिकाहरूले चासो राख्न थालेका छन्। शिक्षिकाहरूले आम विद्यार्थीहरूसँग गर्ने व्यवहार भन्दा शंका लागेका अभिभावकका छोरा छोरीहरूसँग गर्ने व्यवहारमा फरक भएपछि विद्यार्थीहरूले आफ्ना अभिभावकसँग गुनासो गर्न थालेका छन्। यही कारण केही विद्यार्थीहरूले विद्यालय जान रुचि गर्न छाडेका छन्। शिक्षिकाहरूले शंका लागेका अभिभावकका छोरा छोरीहरूलाई सहज व्यवहार नगर्ने, बाल मनोविज्ञानमा प्रतिकूल प्रभाव पार्ने गरी व्यवहार गर्न थालेपछि विद्यार्थी र अभिभावकहरू समेत तनावमा छन्। नेपाल प्रहरी विद्यालयका 13 शिक्षक शिक्षिकाले सो विद्यालयमा कसरी जागिर पाए र उनीहरूको सिकाइ पद्धति कस्तो छ भन्ने विषयमा हिमालय टेलिभिजनले वास्तविकता सार्वजनिक गरेको थियो। विद्यार्थीहरूको कापीमा गलत सिकाइका विषय प्राइम स्टोरीमा सप्रमाण प्रसारण भएको थियो। विद्यार्थीका कापीमा शिक्षिकाहरूले गरेका त्रुटिलाई भने अहिले उनीहरूले सच्याइसकेका छन्। प्रहरी विद्यालयका शिक्षिकाहरूले सिकाएका गलत ज्ञानका विषयमा समाचार सार्वजनिक भएपछि शिक्षिकाहरूले सिकाइमा सुधार गर्ने अपेक्षा गरिएको थियो। केही हदसम्म शिक्षिकाहरू आफ्नो काममा अझ संवेदनशील भएको स्रोत बताउँछ, तर शिक्षिकाहरूको व्यवहारले उनीहरूमा प्रतिशोधको भावना उत्पन्न भएको र यसको निशानामा बाल बालिका पर्न थालेको अभिभावकहरू गुनासो गर्छन्। प्रहरी विद्यालयमा तल्लो तहका प्रहरीका छोरा छोरी पढ्छन्, शिक्षिकाहरू भने माथिल्लो तहका प्रहरी अधिकृतहरूका आफन्त छन्। अभिभावकहरू यो विषयमा संचार माध्यममा खुलेर आउन सकेका छैनन्। उनीहरू शिक्षिकाहरू विरुद्ध खुलेर आउँदा प्रहरी संगठनभित्र गाह्रो पर्ने प्रहरी अभिभावकहरू बताउँछन्। यही कारण अभिभावकहरू अहिले तनाव झेलिरहेका छन्। प्राइम स्टोरी मार्फत सामाखुसे स्थित नेपाल प्रहरी विद्यालयका विषयमा समाचार सार्वजनिक भए लगतै विद्यालयका प्रधान अध्यापक राजकुमार श्रेष्ठले व्यवस्थापन समिति समक्ष राजीनामा दिएका छन्। काम गर्न असहज भएको भन्दै उनले राजीनामा दिएको बुझिएको छ। यस विषयमा प्रधान अध्यापक श्रेष्ठले खुलाउन चाहेनन्।
उनले राजीनामा दिएको भने बताए। राजीनामा स्वीकृत हुने वा अस्वीकृत हुने प्रक्रियामै रहेको र आफू विद्यालय पनि गइरहेको जानकारी दिए। संघ लागेका अभिभावकका छोरा छोरीहरूलाई शिक्षिकाहरूले दुर्व्यवहार गरेको आरोप भने सत्य नभएको प्रधान अध्यापक श्रेष्ठले दावी गरे। उनले आफूले नियमित अनुगमन गरिरहेकाले शिक्षिकाहरूले विद्यार्थीहरूसँग दुर्व्यवहार गरेको नपाएको बताए। उनले संचार माध्यममा समाचार आउनुसँग विद्यार्थी नजोडिने बताए। विद्यार्थी संघको व्यवहार पहिले जस्तो थियो अहिले पनि उस्तै रहेको दावी गरेका छन्। विद्यालयका 11 शिक्षिकाहरूका विषयमा समस्या रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठ प्रहरी परीक्षक पूर्ण सिंह खड्काले समेत स्वीकार गरेका छन्। विद्यालयले सिकाइ विधि कमजोर रहेका शिक्षिकाहरूलाई समेत हचुवाका भरमा स्थायी गरिसकेका कारण अवकाश दिन गाह्रो भएको अध्यक्ष खड्काले जानकारी दिएका थिए। विद्यालयका प्रावि तहका धेरै जसो शिक्षिकाहरू नेपाल प्रहरीका उच्च तहका अधिकृतहरूका आफन्त छन्। प्रहरी अधिकृतहरूका योग्य आफन्तहरूले सो विद्यालयमा पढाउने नपाउने नियम त छैन, तर बहुसंख्यक आफन्त परेपछि यो विद्यालयमा जागिर पाउने प्रक्रियामै त्रुटि हुन सक्ने आंकलन गरिएको छ। आफन्तै आफन्तले भरिएको नेपाल प्रहरी विद्यालय अपारदर्शी शैक्षिक संस्थाको रूपमा पनि परिचित हुन थालेपछि विद्यार्थी र अभिभावकमा निराशा बढेको छ। हो दर्शकहरू, हामीले यस विषयलाई बाहिर ल्याएपछि अहिले सो विद्यालयका विद्यार्थीहरूलाई त्यहाँका शिक्षक शिक्षिकाहरूले दुर्व्यवहार गर्ने गरेको प्रसंग अगाडि आएको छ। शिक्षिकाहरूले विद्यार्थीसँग बोलेका शब्द त्यति सुहाउँदा छैनन्, तिनलाई हामीले केही परिष्कृत गरेर उल्लेख गरेका हौं। त्यति मात्र होइन, अब त्यहाँका गुरूहरूले विद्यार्थीहरूलाई चकलेट दिएर सूचना लिन खोजेको रहस्य पनि अगाडि आएको छ। यसै विषयलाई लिएर अभिभावकका गुनासा लिएर हामी उपस्थित हुनेछौं, तर यो ब्रेक पछि। Dabur Special Jasmine Hair Oil make the right thing special. Pretty Meal Packs, Matra Ru 15 ma. ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयका शिक्षिकाहरूले केही विद्यार्थीसँग गरेको फरक व्यवहारमा केन्द्रित छौं। असार 6 गते प्रहरी विद्यालयको विषयमा प्राइम स्टोरी सम्प्रेषण भएपछि यस विद्यालयका शिक्षिकाहरू असन्तुष्ट छन्। सो असन्तुष्टि विद्यार्थीहरूसँग पोखिरहेको विषय सार्वजनिक भएको छ। यो सँगै बहुसंख्यक अभिभावकहरूले केही दिन अघि विद्यालय घेराउ नै गरेका रहेछन्, तर प्रहरी विद्यालय भएका कारण उनीहरूलाई लाठी लगाएर लखेट्ने धम्की विद्यालय प्रशासनले दिए। लगातार 3 दिन विद्यालय पुगेर शैक्षिक गुणस्तर सुधारको माग गरेका अभिभावकहरूलाई विद्यालय प्रशासनले कस्तो जवाफ दियो होला? एक अभिभावकले यसबारे खुलस्त बयान दिएको भिडियो क्लिप हामीलाई प्राप्त भएको छ। हेरौं अभिभावकका गुनासा र विद्यालय प्रशासनको जवाफ। सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयमा शिक्षाको गुणस्तरका सम्बन्धमा अभिभावकहरूले पटक पटक आवाज उठाएका थिए। विद्यालयमै अभिभावकहरूको समूह गएर धेरै पटक शिक्षक प्राध्यानाध्यापक व्यवस्थापन समितिका पदाधिकारीहरूसँग कुराकानी समेत गरेका थिए, तर जिम्मेवार व्यक्तिहरूले अभिभावकहरूलाई कहिले सुधार गर्छौ भन्ने आश्वासन समेत दिएका रहेनछन्। अभिभावकहरूले केही दिन अघि विद्यालयमा नियमित 3 दिन घेराउ गरेका थिए। प्राइम स्टोरीमा प्रहरी विद्यालयको समाचार सम्प्रेषण हुनु अघि अभिभावकहरूले विद्यालयका सम्बन्धमा पोखेको तिक्तताको 2 मिनट लामो भिडियो प्राप्त भएको छ। यो भिडियोमा अभिभावकहरूसँग विद्यालयका जिम्मेवार पदाधिकारीले कस्तो जवाफ दिएका रहेछन् अभिभावककै मुखबाट हामी सुनाउँदैछौ। यो भिडियोमा बोल्ने अभिभावकको आग्रह अनुसार उनको अनुहार छोपेर हामी प्रसारण गर्दैछौ। आफ्ना छोराछोरीको शिक्षाका लागि मासिक पैसा तिरेर पढाउने यी अभिभावकहरू मीडियाका अगाडि खुल्न चाहँदैनन्। यसबाट पनि यस विद्यालयको विरुद्धमा बोल्दा धेरै कुरा विचार पुर्याउनु पर्ने बाध्यता अभिभावकहरूमा रहेको प्रश्न छ। सुनौ यी अभिभावकहरूको कुरा।
होइन भन्नु भयो भने त्यस्तो म भन्छु होइन तर फेसिङ नगर हुन्छ हुन्छ यो जो पुलिस स्कुलमा छ नि हामी गार्जेनहरू आएर यसरी आवाज उठाउँदाखेरि गार्जेनमाथि नै एउटा अभद्र व्यवहार गरिन्छ एउटा बोलीदेखि लिएर उहाँले बोल्ने शैली त्यही हो तपाईँहरूलाई म लाठी लाएर निकालिदिन्छु गेट बाहिर पाँच मिनटमा गेट बाहिरिनुहोस् होइन भने तपाईँलाई हामी लाठी लाएर निकालिदिन्छु जे पनि हुनसक्छ यहाँ भन्ने जस्ता धम्कीहरू जुन आएका छन् भनेपछि एउटा गार्जेनले आफ्नो बच्चा अन्यायमा पर्यो भनेर आवाज उठाउन आउँदाखेरि गार्जेनलाई त यस्तो व्यवहार गरिन्छ यो नेपाल पुलिस स्कुलले भने बच्चामाथि कस्तो व्यवहार भइरहेको होला बच्चाहरू कति मेन्टली टर्चरमा छन् होला भनेर हामी चाहिँ अझै पनि अझै चिन्तामा छौँ अब हामी जाने कहाँ 800 बच्चाहरूको लागि न्याय माग्नको लागि जाने कहाँ त हामीले सबै ठाउँमा हामीले सूचना दिइसक्यौँ र पनि अरू निकायबाट पनि कुनै पनि राम्रो रेस्पोन्स देखाउनु भएन 800 बच्चाहरू अन्यलमै छन् यिनीहरूको भविष्य पनि अन्धकारमै छ अब हाम्रो अन्तिम बाटो भनेको हाम्रो मिडिया नै थियो त हामी मिडिया मार्फत नै यो 800 बच्चाहरूको भविष्यको लागि हामी एउटा निवेदन गर्छौँ सम्बन्धित व्यक्तिहरूले सम्बन्धित संस्थाहरूले कुन मार्फत के मार्फत न्याय दिलाउन सक्नुहुन्छ हामी रिक्वेस्ट गर्छौँ आज पनि आएर हामी 3 दिन भयो हामीले आन्दोलन गरेको आन्दोलनै त भन्न नमिल्ला हामीले आवाज उठाएको हिजो पनि नेपाल बन्द भएको कारणले हामीले क्याम्प कमान्डर सरलाई फोन गर्यौँ उहाँले रुष्ट आवाजमा एकदमै कस्तो शब्दमा भने म आउँदै उहाँको नाम के हो भन्न सक्नुहुन्छ रुपेश खड्का सर हुनुहुन्छ उहाँ सरले के भन्नुभयो भने म आउँदै आउँदिनँ तिमीहरूले जे गर्न सक्छौ गर भन्नुभयो यदि उहाँको त्यो जे गर्न सक्छौ गर भन्ने शब्द नआएको भए आज यो अवस्था सृजना हुँदैन थियो उहाँको त्यो शब्दले नै हामी चाहिँ आज यो अवस्थामा आउन बाध्य भयौँ अब आयौँ आए पछाडि समाधान कसरी गर्ने भन्नेतिर नलागेर एउटा पुलिस प्रशासन जुन उहाँहरूले ट्रेनिङमा सिक्नुहुन्छ उहाँहरूले ट्रेनिङमा जुन दिइन्छ त्यही कुरा गरियो त्यही व्यवहार लादियो अब हामी हजुरहरू मार्फत नै न्याय माग्छौँ हामीलाई कसले न्याय दिने हो कहाँ गएर न्याय दिने हो बच्चा त बच्चा भइहाले गार्जेन पनि पीडित भएका छन् आजका मितिदेखि उहाँहरूले एउटा अपमानदेखि लिएर हरेक कुराहरू सहिराख्नु भएको बच्चा भोलिदेखि नै निकाल्नुहोस् भन्नु बच्चालाई भोलि नै निकाल्नुहोस् तपाईँहरूको बच्चा हामी भोलि नै कहाँ लैजानुहुन्छ लैजानुहोस् यो स्कुलमा राख्नुपर्ने आवश्यक छैन जस्ता कुराहरू आए अब म बाउको नाम पनि लागेको छ तिमीहरूको बाउको हो र भन्ने जस्ता कुराहरू पनि आएका छन् यो म यो मिडिया मार्फत के भन्न चाहन्छु भने सम्बन्धित निकायहरूले यसलाई राम्रोसँग सुनिदियोस् पहल गरिदियोस् र हामी 800 बच्चाहरूको गार्जेनलाई न्याय दिलाओस् भन्ने म यही चाहन्छु मासिक पैसा तिरेर पढाउनु छ गुरु आमाहरू विद्यार्थीलाई गल्ती सिकाउँछन् यस्तो गल्ती नदोहोरियोस् भन्ने आग्रह अभिभावकको छ तर जिम्मेवार निकाय भन्दो रहेछ तिम्रा छोराछोरी लैजाऊ नत्र लाठी लगाएर भए पनि लखेट्छौ यो कसैको बाउको वीरता होइन विद्यालयका शिक्षिकाहरूले अहिले केही शंका लागेका अभिभावकका छोराछोरीहरूसँग सहज व्यवहार नगरेको विषय बाहिर आएको छ तर विद्यालयको विषयमा असन्तुष्टि त बहुसंख्यक अभिभावक कहिरहेको छ विद्यालय घेराउ गर्न पुगेका यी अभिभावकहरूको भिडले पनि यही पुष्टि गर्छ विद्यालय घेराउ गर्न गएका धेरै जसो महिला अभिभावक छन् पुरुष अभिभावकहरू ड्युटीमा रहेका कारण र अन्य कारणले यहाँ देखिएनन् महिला अभिभावकहरूले विद्यालय प्रशासनको वास्तविक व्यवहार सार्वजनिक गरिदिएका छन् ज्ञानको मन्दिर हो विद्यालय विद्यालयका शिक्षक र शिक्षिका भनेका ज्ञान दिने गुरु हुन् गुरुप्रतिको सम्मान हाम्रो समाजमा उच्च छ गुरुहरूलाई भगवान सरह मानिन्छ तर यो विद्यालयको हकमा विषय अलि फरक छ प्राइम स्टोरी मार्फत नेपाल प्रहरी विद्यालयको वास्तविकता सार्वजनिक भएपछि यहाँका शिक्षिकाहरूले मौखिक रूपमा असन्तुष्टि जनाइसकेका छन् सुधार गर्ने विषयमा भने विद्यालय अझै मौन देखिएको छ हाम्रो उद्देश्य नेपाल प्रहरी विद्यालयको एकहोरो विरोध गर्नु र यस विद्यालयको छविमा आँच पुर्याउने होइन हामी मात्रै के भन्दै आइरहेका छौँ भने विद्यालयले कमजोरी गरेको छ यस्ता कमजोरी सच्याओस् शिक्षिकाहरू नियुक्ति गर्दा प्रतिस्पर्धात्मक विधि अपनाओस् पढाउन नजान्ने शिक्षिकाहरूलाई या त तालिम दियोस् वा अहिलेसम्मको सेवाका लागि धन्यवाद भनियोस् विद्यार्थीको भविष्यमाथि खेलवाड हुनु हुँदैन भन्ने अभिभावकहरूको भावनालाई कदाचित अन्यथा मान्न सकिन्न निश्चय पनि दर्शकवृन्द विद्यालय ज्ञानको मन्दिर हो ज्ञानको मन्दिरमा ज्ञानकै कुरा हुनुपर्छ
ज्ञान सत्य पनि हुनुपर्छ, असत्य त ज्ञान नै होइन अज्ञान हो त्यो। ज्ञान दिने क्रममा शिक्षकहरू अज्ञानतामा फसे, अभिभावकहरूले यो कुरा चाल पाए, अभिभावकहरू विद्यालय पुगे र सिकाई ठिक भएन भन्ने गुनासो गरे। तर विद्यालय प्रशासनले तिमीहरूका छोरा छोरी अर्कै विद्यालय लैजाऊ भनेछ। विद्यालय खोलेपछि यसो भन्नु सर्वथा अनुचित हुन्छ, गल्ती भएको छ भने सच्याउनु नै बुद्धिमानी हो। सच्याउनुको सट्टा विद्यालय दम्ब पालेर बसेको रहेछ। गुरुमा दम्ब भयो भने विद्यार्थी कस्ता होला? दम्बलाई ज्ञानले मार्छ, यही कारण ज्ञान लिनु परेको हो। ज्ञान दिने गुरुहरूमै दम्ब भयो भने उपचार के होला? आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। यी बालबालिकालाई ज्ञान दिने कुरामा कन्जुस्याई कदापि नगरौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए प्राइम स्टोरी @himalayatv.com इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special Jasmine Hair Oil. Make Arctic Special. Piti Meal Packs. Matra Ru 15 ma.